हेलो नमस्ते म विक्रम राई ग्याजेट्स नेपालबाट र वेलकम टु अ ब्रान्ड न्यू भिडियो। आई होप सबैजनाको दसैँ चाहिँ एकदमै रमाइलोसँग चाहिँ बित्यो होला र अब तिहार पनि चाँडै आउँदैछ। सो तिहारको चाहिँ अग्रिम शुभकामना चाहिँ दिन चाहन्छु। सो यदि तपाईँले चाहिँ यो दसैँमा चाहिँ नयाँ फोन लिनु भएको छ अथवा नयाँ फोन लिने सोचमा चाहिँ हुनुहुन्छ भने चाहिँ देन यो भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै हेल्पफुल चाहिँ हुनेछ। किन भन्दाखेरि चाहिँ आजको यस भिडियोमा चाहिँ हामी किन नयाँ मोबाइल फोनहरूमा चाहिँ टेम्पर ग्लास र ब्याकअपर लगाउने यो विषयमा चाहिँ कुरा गर्नेछौँ भने साथसाथै टेम्पर ग्लास चाहिँ कसरी मोबाइल फोनमा चाहिँ लगाउने त्यो पनि म तपाईँलाई देखाउनेछु। सो विदाउट फर्दर ड्यू लेट्स गेट स्टार्टेड। बिफोर मुभिङ फरवर्ड आई वुड लाइक टु थ्याङ्क मोबाइल एसेसरिज नेपाल फर स्पोन्सरिङ दिस भिडियो। यदि तपाईँलाई चाहिँ टेम्पर ग्लास अथवा ब्याकअपर चाहिरहेछ भने चाहिँ मोबाइल एसेसरिज नेपालमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो आई पुट द लिङ्क इन द डिस्क्रिप्सन बिलो। त्यो लिङ्कमा गएर चाहिँ तपाईँले चाहिँ मोबाइल एसेसरिज नेपाललाई चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। नाउ लेट्स गेट इन्टु द टपिक। किन चाहिँ टेम्पर ग्लास र ब्याकअपर लगाउने भनेर द सिम्पल एन्सर इज टु प्रोटेक्ट युर स्मार्टफोन, बट देयर आर टु मेजर रिजन्स। पहिलो भनेको चाहिँ टु सेभ यर मनी, बिकज मोबाइल फोनको डिस्प्ले चाहिँ वान अफ द मोस्ट एक्सपेन्सिभ पार्ट चाहिँ हुन्छ वेन इट कम्स टु रिप्लेसमेन्ट। फर इक्जाम्पल यदि तपाईँले चाहिँ रेडमी नोट 5 एआईको चाहिँ डिस्प्ले चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 10,500 चाहिँ खर्च गर्नुपर्ने हुन्छ। नोभा 3 को डिस्प्लेको प्राइस चाहिँ 10,200 रहेको छ भने नोभा 3 को डिस्प्लेको प्राइस चाहिँ 9,800 चाहिँ रहेको छ। यसै गरी स्यामसङ ग्यालेक्सी J6 को डिस्प्लेको प्राइस चाहिँ 6,650 रहेको छ भने स्यामसङ ग्यालेक्सी J8 को डिस्प्लेको प्राइस चाहिँ 7,450 चाहिँ रहेको छ र ओप्पो F9 को डिस्प्लेको प्राइस चाहिँ 6,200 रहेको छ। सो यहाँबाट चाहिँ तपाईँहरूले थाहा पाइसक्नु होला आफ्नो फोनको डिस्प्ले चाहिँ कति पर्छ भनेर। तर टेम्पर ग्लास चाहिँ मार्केटमा चाहिँ एकदमै सस्तो प्राइसमा चाहिँ एभाइलेबल छ। फर इक्जाम्पल यदि तपाईँ चाहिँ राम्रो खालको टेम्पर ग्लास लिन चाहनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ 500 देखि 1000 सम्म चाहिँ पर्न जान्छ, डिपेन्डिङ अन तपाईँले कुन चाहिँ मोबाइल फोनको लागि चाहिँ लिन खोजिराख्नु भएको छ भनेर। एन्ड अल्सो टकिङ अबाउट मोबाइल ब्याकअपर, यो चाहिँ तपाईँलाई सस्तोदेखि महँगोसम्म पनि तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। अल्सो मोबाइल कम्पनीहरूले चाहिँ आजकल चाहिँ ट्रान्सपेरेन्ट ब्याकअपरहरू चाहिँ फ्रीमा चाहिँ इन्क्लुड गरिरहेको हुन्छ बक्सभित्रै फोनसँग होइन। सो त्यो भए पनि युज चाहिँ गर्नु होला। सो टेम्पर ग्लास लगाइसकेपछि चाहिँ तपाईँको फोनको डिस्प्ले चाहिँ स्क्रैचेस अर हुन्छ नि फुट्नबाट चाहिँ धेरै हदसम्म चाहिँ जोगिन सक्छ र यसले गर्दाखेरि चाहिँ तपाईँको पैसा पनि जोगिने भयो। र अब कुरा गरौँ सेकेन्ड रिजनको, विच इज रिसेल भ्याल्यू। सो मानिलिउँ तपाईँले चाहिँ नयाँ मोबाइल फोन लिनुभएको छ र त्यो फोन चाहिँ तपाईँले पछि गएर चाहिँ बेच्ने सोचमा चाहिँ हुनुहुन्छ। सो अब तपाईँले चलाउँदै जाने क्रममा चाहिँ फोनमा चाहिँ स्क्रैचेसहरू आयो अथवा फोन झरेर चाहिँ डेन्टहरू पर्यो भने चाहिँ तपाईँले त्यो फोनको चाहिँ रिसेल भ्याल्यू चाहिँ त्यति धेरै पाउन सक्नुहुन्न। तर यदि तपाईँले चाहिँ अब स्क्रिन प्रोटेक्टरहरू लाउनु भएको छ अथवा ब्याक कभरहरू लाउनु भएको छ भने चाहिँ तपाईँको फोन चाहिँ स्क्रैचेस अथवा डेन्टहरू पर्नुबाट चाहिँ जोगिन्छ र पछि गएर तपाईँको फोन पनि स्टिल नयाँ चाहिँ देखिनेछ र त्यसले गर्दाखेरि चाहिँ तपाईँको रिसेल भ्याल्यू चाहिँ तपाईँले चाहिँ धेरै पाउनु सक्नुहुनेछ। सो यो कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ टेम्पर ग्लास र ब्याक कभर चाहिँ लगाउनु जरुरी छ। सो अब चाहिँ म तपाईँहरूलाई मेरो यो Mi A2 मा चाहिँ यो टेम्पर ग्लास जुन चाहिँ मोबाइल एसेसरिज नेपालले चाहिँ प्रोभाइड गरेको छ, सो यो टेम्पर ग्लास चाहिँ लगाएर देखाउने छु कसरी चाहिँ लगाउने भनेर। अरे सो ग्लास लगाउनुभन्दा अगाडि चाहिँ तपाईँले दुईवटा कुरामा चाहिँ ध्यान दिनुपर्छ। एउटा भनेको चाहिँ मेक स्योर तपाईँको हात चाहिँ सफा छ भनेर, अल्सो तपाईँले जुन कोठामा चाहिँ यो ग्लास लगाउनु गइराख्नु भएको छ त्यो कोठामा चाहिँ धेरै धुलोहरू चाहिँ उडिरहेको चाहिँ नहोस्। सो दिस इज द 5D ग्लास फर Mi A2 र यसमा चाहिँ यु क्यान सी देयर इज इन्स्ट्रक्सन म्यानुअल एज वेल कसरी चाहिँ लगाउने भनेर होइन। र यसलाई चाहिँ अब झिकौँ अब हामी। सो यसमा हामीलाई चाहिने भनेको चाहिँ सबै तीनवटै कुरा चाहिन्छ। दिस इज हाउ इट लुक्स 5D ग्लास। र अब यसमा चाहिँ यो आउँछ होइन पछाडिको यो खोल। सो यसलाई चाहिँ आफ्नो फोन चाहिँ राख्नको लागि चाहिँ यु क्यान युज इट सो द्याट तपाईँको फोन चाहिँ स्क्रैच नहोस् पछाडिबाट। सो यसमा चाहिँ दुईवटा स्क्रिन क्लिनिङ पेपर भन्छ नि, यो चाहिँ दुईवटा आउँछ। सो फर्स्ट एन्ड सेकेन्ड, सुरुमा फर्स्ट युज गर्ने त्यसपछि सेकेन्ड युज गर्ने, इन्स्ट्रक्सन पनि त्यही छ होइन। सो लेट मी टेयर इट आउट फर्स्ट। अब यसले चाहिँ मजाले पुस्ने। सो यसले चाहिँ धुलोहरू एन्ड देन फिङ्गर प्रिन्टहरू चाहिँ यसले चाहिँ रिमुभ गर्छ बेसिकली। सो यसरी मजाले पुसिसकेपछि चाहिँ अब चाहिँ यो सेकेन्डको चाहिँ युज गर्ने हामी ड्राई वान। मेक स्योर यसमा चाहिँ लिक्विडहरू चाहिँ नहोस्। अब लिक्विड भयो भने पनि यो टेम्पर ग्लास चाहिँ मजाले टाँसिँदैन। सो यसरी पुसिसकेपछि चाहिँ एकताल फेरि हेर्नु छेउबाट चाहिँ होइन धुलोहरू चाहिँ टाँसेको छ कि छैन भनेर। सो अलिअलि बबलहरू बस्यो भने यु क्यान प्रेस इट होइन। यसरी प्रेस गरेर चाहिँ त्यो बबलहरू अलिअलि भएको चाहिँ जान्छ। सो अब चाहिँ फोनलाई चाहिँ फोनको स्क्रिन चाहिँ अब स्क्रैच पनि हुन्छ नि, माथिबाट स्क्रैच भए पनि
भित्र चाहिँ स्क्रिनमा चाहिँ स्क्रैच चाहिँ हुँदैन अल्सो अब यो झरिहाल्यो भने पनि सुरुमा चाहिँ ग्लासमा प्रेसर पर्छ सो त्यही कारणले गर्दाखेरि चाहिँ भित्रको ग्लास चाहिँ फुट्न चाहिँ एकदमै चान्सेस कम हुन्छ So there you have it guys, thank you so much for watching this video. यदि तपाईलाई यो भिडियो हेल्पफुल लाग्यो भने प्लिज डु लाइक एन्ड शेयर दिस भिडियो अल्सो तपाईसँग के क्वेशन क्विजहरु छ भने प्लिज डु लेट अस नो इन द कमेन्ट सेक्सन बिलो. I'll see you guys in the next one. Till then, जय नेपाल.